नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि र प्रदेशसभातर्फका 29 समानुपातिक उम्मेद्वारले लिए उम्मेद्वारी फिर्ता। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा आउँदो निर्वाचन नलड्ने घोषणा। बडा दशैंका 8 दिन आज महाअष्टमी मनाइँदै शक्तिपीठमा बिहानैदेखि भक्तजनको घुइँचो। दशैं मनाउन 17 लाख भन्दा धेरैले छाडे काठमाडौँ। लिमानलाई रुसी सेनाबाट मुक्त गरिएको युक्रेनको दाबी। भूमि फिर्ता लिने अभियानमा सहयोगी राष्ट्रहरूले मद्दत गर्ने विश्वास। अब समाचार विस्तारमा। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ सूचीकृत मध्ये 29 जना उम्मेद्वारले उम्मेद्वारी फिर्ताको लागि आयोगमा निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्यतर्फको समानुपातिक बन्द सूचीबाट 9 जना र प्रदेशसभातर्फ 20 उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिन चाहेका हुन्। उनीहरूले आयोगमै आएर समानुपातिकतर्फको बन्द सूचीबाट नाम फिर्ता लिन निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आउँदो चुनाव नलड्ने घोषणा गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 2064, 2070 र 2074 सालको संविधान सभा र प्रतिनिधि सभा चुनावमा अत्याधिक मतले विजयी गराएकोमा गोर्खाली मतदातालाई धन्यवाद दिँदै भट्टराईले आउँदो मङ्सिर 4 गतेको चुनावमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। आफ्नो कार्यकालमा गोर्खाको दूरगामी विकास र समृद्धिका लागि आधारभूत भौतिक तथा सामाजिक पूर्वाधारहरू बनेका र केही सुरु भएका महत्त्वपूर्ण आयोजना पूरा हुने चरणमा रहेको भट्टराईले दावी गर्नुभएको छ। अब उत्पादन र रोजगारमुखी योजना र कार्यक्रम ल्याएर ऐतिहासिक गोर्खालाई देशकै नमुना विकासको केन्द्र बनाउन संसदमा नरहे पनि निरन्तर सक्रिय योगदान गरिरहने भट्टराईको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्थामाथि सङ्कट कायमै रहेको बताउनु भएको छ। दशैंको अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले व्यवस्थामाथि अहिले पनि सङ्कट कायम रहेको बताउनु भएको हो। व्यवस्थामाथि सङ्कटको बादल मडारिरहेको अनुभूति भइरहेको भन्दै उहाँले पहिलो एजेन्डा अझै पनि व्यवस्था जोगाउने र संविधान जोगाउने नै भएको बताउनु भएको छ। परिवर्तनको रक्षा गर्ने र संविधान जोगाउने एजेन्डा लिएर आगामी निर्वाचनमा जाने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बडा दशैंको 8 दिन अर्थात् महाअष्टमी पर्व आज दुर्गा भगवतीकी 8 स्वरूप महागौरी देवीको पूजा आराधना गरी मनाइँदैछ। महागौरीलाई शिवको शक्तिको रूपमा पनि लिइन्छ। गोरु वर्ण र शान्त स्वभावकी महागौरीलाई साभव्वी पनि भनिन्छ। साँढेमा बसेकी महागौरीसँग एक हातमा त्रिशूल र अर्को हातमा डम्बरू रहेको हुन्छ। एक हातले अभय र अर्को हातले शान्त मुद्रा प्रदर्शन गरिएको हुन्छ। यसैबीच देवीको आराधनाका लागि नवरात्रिको महाअष्टमी विशेष मानिएको छ। मध्यरातमा दशैं घर तथा शक्तिपीठमा कालरात्रि गरिन्छ। आफ्ना परम्परा ग्राह्य मानिएका पशुहरूको बलिसहित विशेष पूजा अर्चना गरिन्छ। महाअष्टमीमा महाकालीको विशेष पूजा हुन्छ। शक्तिपीठहरूमा बिहानैदेखि खुइचो लागेको छ। दशैं बिदाका कारण न्यून मात्रामा सवारी साधन चले पनि ट्राफिक प्रहरीले एकै दिन 1500 सवारी साधनलाई कारवाही गरेको छ। काठमाडौँ भक्तपुर र ललितपुरमा गरी एकै दिन 1500 जनालाई कारवाही गरिएको ट्राफिक प्रहरीले बताएको हो। न्यून मात्रामा सवारी साधन चलेको भए पनि मादक पदार्थ सेवन गरी सवारी चलाउने, लेन अनुसार कायम नगर्ने, लापरवाहीपूर्वक सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, सवारी चालकलाई नियन्त्रणमा लिए कारवाही गरिएको बताइएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले कब्जा गरेका 4 युक्रेनी क्षेत्रमध्ये पूर्वी क्षेत्रमा रहेको एक प्रमुख सहर लिमानलाई रुसी सेनाबाट खाली गरिएको दावी गरेका छन्। युक्रेनले हप्तौँ लामो प्रतिआक्रमणको क्रममा लिमानलाई रुसी सेनाबाट मुक्त गरेको दावी गरेको हो। लिमन पूर्ण रूपमा रुसी सेनाबाट मुक्त भएको भन्दै जेलेन्स्कीले युक्रेनी सेनालाई धन्यवाद दिएका छन्। भूमि फिर्ता लिने अभियानमा सहयोगी राष्ट्रहरूले मद्दत गर्ने युक्रेनको अपेक्षा छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।